निवेदन दिनु पर्छ भनेर भन्दाखेरि मैले निवेदन लेखेर बुझाउन आएको थिएँ उहाँहरूले त्यहीबाट उहाँहरूले कन्ट्रोलमा लिएर अनि सायद अहिले मेडिकलको लागि लिएर जानुभएको छ र मेडिकलको करिब करिब 1.5-2 घन्टा जति मेडिकलको टाइम लाग्छ भन्ने बुझेको हुनाले त्यस पछाडि मात्रै भेट्न सम्भव हुने देखिन्छ। के भनेर सन्दीपको पर्सनल कन्ट्याक्ट अनुसार चाहिँ म निर्दोष छु। इन्भेस्टिगेसनको प्रोसेसमा आई विल हेल्प विथ पुलिस र म चाहिँ यो कानुनी लडाइँ मैले लड्नुपर्ने छ मेरो निर्दोषताको साबित गर्नको लागि र म निर्दोष छु भन्ने कुराको उहाँको कन्टिन्युस रिइटरेसन छ। त्यसपछि तपाईँको बिचमा चाहिँ सिङ्गापुर पनि भेट्न जानुभयो भन्ने चर्चा चाहिँ के थियो? द्याट वाज बुलसेट। म खास 11th एसिया प्रोग्राम कन्फरेन्सको लागि मलाई नेपालबाट 2 सेसनमा बोल्न बोलाइएको थियो अनि म सिङ्गापुरको ट्रान्जिट हुँदै लास्ट पुगेको थिएँ अनि सिङ्गापुरको ट्रान्जिटमा मैले फोटो फेसबुकमा फोटो स्ट्याटस राखेँ मैले सिङ्गापुरमा छु भनेर सायद त्यसकै इन्फर्मेसनको होला। ट्रान्जिट इज नट लाइक अ बस स्टेसन द्याट यु क्यान कम एन्ड मिट एनीवन। ट्रान्जिटमा कसैलाई भेट्नको लागि त डेस्टिनेसन हुनु पऱ्यो नि त। सो सायद पत्रकारज्यूहरूले त्यो ट्रान्जिटको मिनिङ बुझ्नु भएन। सो इट वाज एब्सोल्युटली रङ। अब कसरी अगाडि बढ्छ कसरी? अब सायद अब अड्डा पुगिसके पछाडि उहाँहरूले म्याथको लागि लैजानु त्यस पछाडि आफ्नो जिउ प्रोसेसमा आउनु भयो। प्रहरले त तपाईँहरूले यसो हतकडी पनि लगाएन यो कुरालाई चाहिँ हामीले भनेको होइन। सन्दीपजीलाई हि वेन्ट थ्रु अ मेन्टल डिप्रेसन फिजिकल इम्ब्यालेन्सहरू भयो उहाँलाई किनकि तपाईँहरू मिडियाहरू पनि हुनुहुन्छ मिडियादेखि लिएर क्यानको इमिडिएट सस्पेन्सन भयो र नेपाल प्रहरीले जसलाई चाहिँ प्राइभेसी मेन्टेन गर्नु पर्ने थियो त्यसलाई डिस्क्लोज गरेर फेरि इन्टरपोलको भइसके पछाडि एउटा खेलाडी सडेन एउटा चाहिँ एउटा हि फिल्स कि हि इज अन्डर कन्सपिरेसन एउटा प्लट डिजाइन गरेको छ भन्ने उसलाई लागेको हिसाबले चाहिँ ऊ आफै इम्ब्यालेन्स भएको अवस्था हो र उसलाई के लाग्यो भने अब कहिलेसम्म अहिले पनि यो प्रहरीको यो चिजमा नभएको मान्छेलाई प्रहरीले एउटा ह्यान्डकप गर्छ भनेको जुन जनरल पिपलको अन्डरस्ट्यान्डिङ छ हि थट द्याट वान। सो उयो उसको एक्जम्पसन थियो कि ह्यान्डकप हुन्छ भनेको र सायद प्रहरीले दे अन्डरस्ट्यान्ड कि यो लेभलको मान्छेलाई ह्यान्डकप गर्नुपर्ने आवश्यक छैन किन होइन हि हिमसेल्फ इज सबमिटिङ टु द पुलिस त्यो उसको एक्जम्पसन थियो हामीले यसबिचमा आउने विरुद्ध चाहिँ होइन निकाति पनि भए आफ्नो सन्तोष भएको पनि कुराहरू के भएको थियो कहाँ थियो सी एज अ कमन म्यान यु हेभ टु अन्डरस्ट्यान्ड तपाईँ हामी पनि भन्नुहोस् न सानो इलिगेसनलाई हामीलाई कुन लेभलमा लैजान्छ भने एउटा ठुलो एउटा सिएस क्रिमिनल चाहिँ तपाईँको चार्ज लागेको मान्छे एउटा प्योर खेलाडी जसले खेलबाहेक लाइफमा केही पनि देखेन र नेपालको एउटा प्रतिष्ठाले जुन लेभलमा लग्यो उसलाई ऊ आफू एउटा इनोसेन्ट हुन्छ भन्ने हिसाबले होल मिडिया ट्रायल होल स्टेट नै उसको अगेन्स्टमा भएको भन्ने फिल गरिसक्यो पछाडि इट्स अ नेचुरली सम्मान बोज टु द मेन्टल एन्ड फिजिकल इम्ब्यालेन्स। बोरा छ बल्ल ढुक्क होला बोरा नानले बोलाइदिनु हामीले यसरी राख्नु पऱ्यो नि त भएन नि त सबले एउटै दिनु पऱ्यो खानै खाने
medical को करीब डेढ़ दो घंटा जी मेडिकल को
टाइम लाग्छ भन्ने बुझेको हुन त्यस पछाडि मात्रै भेट्न सम्भव हुने देखियो सन्दीपको पर्सनल कन्ट्याक्ट अनुसार चाहिँ म आफू म निर्दोष छु इन्भेस्टिगेसनको प्रोसेसमा आई विल हेल्प द पुलिस र म चाहिँ यो कानुनी लडाइँ मैले लड्नुपर्ने छ मेरो निर्दोषताको साबित गर्नको लागि र म निर्दोष छु भन्ने कुराको आफू कन्टिन्युस रिइटरेसन त्यसरी तपाईँको बिचमा चाहिँ सिङ्गापुर पनि भेट्न जानुभयो भन्ने चर्चा चाहिँ के थियो म खास 11th एसिया प्रोग्राम कन्फरेन्सको लागि मलाई नेपालबाट दुईवटा सेसनमा बोल्न बोलाइएको थियो अनि म सिङ्गापुरको ट्रान्जिट हुँदै लास्ट पुगेको थिएँ अनि सिङ्गापुरको ट्रान्जिटमा मैले फोटो फेसबुकमा फोटो स्ट्याटस राखेँ मैले सिङ्गापुरमा छु भनेर सायद त्यसकै इन्फर्मेसनको होला ट्रान्जिट इज नट लाइक अ बस स्टेसन द्याट यु क्यान कम एन्ड मिट एनीवन होइन ट्रान्जिटमा कसैलाई भेट्नको लागि त डेस्टिनेसन हुनु पऱ्यो नि त सो सायद पत्रकारज्यूहरूले त्यो ट्रान्जिटको मिनिङ बुझ्नु भएन सो इट वाज एब्सोल्युटली रङ अब कसरी अगाडि बढ्छ कसरी अब सायद अब अड्डा पुगिसके पछाडि उहाँहरूले म्याथको लागि लैजानु त्यस पछाडि आफ्नो जिउ प्रोसेसमा अगाडि प्रहरले त तपाईँहरूले यसो हतकडी पनि लगाएन यो कुरालाई हामीले भनेको होइन सन्दीपजीलाई हि वेन्ट थ्रु अ मेन्टल डिप्रेसन फिजिकल इम्ब्यालेन्सहरू भयो उहाँलाई किनकि तपाईँहरू मिडियाहरू पनि हुनुहुन्छ मिडियादेखि लिएर क्यानको इमिडिएट सस्पेन्सन भयो र नेपाल प्रहरीले जसलाई चाहिँ प्राइभेसी मेन्टेन गर्नुपर्ने थियो त्यसलाई डिस्क्लोज गरेर फेरि इन्टरपोलको भइसके पछाडि एउटा खेलाडी सडेन एउटा चाहिँ एउटा हि फिल्स कि हि इज अन्डर कन्सपिरेसन एउटा प्लट डिजाइन गरेको छ भन्ने उसलाई लागेको हिसाबले चाहिँ ऊ आफै इम्ब्यालेन्स भएको अवस्था हो र उसलाई के लाग्यो भने अब कहिलेसम्म अहिले पनि यो प्रहरीको यो चिजमा नभएको मान्छेलाई प्रहरीले एउटा ह्यान्डकप गर्छ भनेको जुन जनरल पिपलको अन्डरस्ट्यान्डिङ छ हि थट द्याट वान सो ऊ यो उसको एकदम कि ह्यान्डकप हुन्छ भनेको र सायद प्रहरीले दे अन्डरस्ट्यान्ड कि यो लेभलको मान्छेलाई ह्यान्डकप गर्नुपर्ने आवश्यक छैन किन होइन हिमसेल्फ इज सबमिटिङ टु द पुलिस त्यो उसको एक्जम्सन चाहिँ हामीले सी एज अ कमन म्यान यु हेभ टु अन्डरस्ट्यान्ड तपाईँ हामी पनि भन्नुहोस् न सानो इलिगेसनलाई हामीलाई कुन लेभलमा लैजान्छ भने एउटा ठुलो एउटा सिएस क्रिमिनल चाहिँ तपाईँको चार्ज लागेको मान्छे एउटा प्योर खेलाडी जसले खेलबाहेक लाइफमा केही पनि देखेन र नेपालको एउटा प्रतिष्ठाले जुन लेभलमा लग्यो उसलाई ऊ आफू एउटा इनोसेन्ट हुन्छ भन्ने हिसाबले होल मिडिया ट्रायल होल स्टेट नै उसको अगेन्स्टमा भएको भन्ने फिल गरिसकेको पछाडि इट्स अ नेचुरली सम्मान बुझ्छ मेन्टल एन्ड फिजिकल इन्डाले थ्याङ्क यू